होइन मगरवाला टाइपको मासु खाने कि बाहुनवाला टाइपको मासु खाने होइन। हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल के इन्फोसिस, स्वागत छ। म एकदम सन्चै छु, अब तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा छ। म घरै आएको छु, घरबाट घरै आइसकेँ कि म हाम्रो किनभने क्लास सुरु भइरहेको छ। मैले एक दुई दिन क्लास पनि लिइसकेँ तर ब्लग बनाएको थिएन। त्यही हो, म यता साथीले भेटेको छु, मिस्टर विवेक चलाउने। म यिनको रुममा जानु लागेको छु होइन, मासु भात खुवाउँछन् भने होइन, त्यही भएर यिनको रुममा जान्छु। देख्न सक्नुहुन्छ गाइजहरू, यसमा हाम्रो साथी अर्जुन विष्ट कालीकोट बस्थे, यतातिर विवेक बस्थे, यसमा होइन सब गइक यहाँ खाली छ अहिले सबै घर। त्यहाँ गएपछि त्यो होला नि जस्तै लाग्छ, तर हुन्न जस्तै याद आउँछ किराहरूको। होइन हामी छोडिसक्यौँ बसबाट, बजारमा आइसक्यौँ, इन्फोर्टमा जानु लाग्छौँ। अब सोचिरहेको छौँ हामीले खसीको मासु खाने कि सोचेको मासु खाने भनेर, होइन मगरवाला टाइपको मासु खाने कि बाहुनवाला टाइपको मासु खाने होइन। म चाहिँ प्योर बाहुनु, म चाहिँ खान्न है, होइन झुक्किएर खान्छ। अस्ति नाक बन्द गरेर खुवाइरहेको क्या हामीले, त्यही भएर डिसाइड गरिरहेको छौँ के खाने के खाने। खान त खाने हो तर के खाने के, अलिक सस्तो पनि होस्, राम्रो पनि होस्, मिठो पनि होस्। आलु खाने हामी सोचिरहेको छौँ, त्यसरी त आलु खाने सस्तो मिठो राम्रो। आलु आलु तरकारी बेस्ट हुन्छ तर मलाई मन पर्दैन कि, मन नपरे पनि अब खानै पर्छ सबैले, सबैको घरमा नपाकेको हुँदै हुन्न, प्रत्येक एक दिनमा पाकेकै हुन्छ क्या आलु फेरि त्यस्तो गाइड्स होइन। तर हामीले आलु जस्तै जस्तै हुन्छ नि मासु, त्यही टाइपको पनि खाऊँ कि जस्तै ल्याइरह, सस्तो पनि हुन्छ, राम्रो पनि हुन्न, राम्रो पनि हुन्न। त्यही हो, ल अलि राम्रो बोलिहाल्ने कि, फेरि गाडी गाडी हिँड्दा मासु भन्ने चिज हामीले दिनमा 70 ग्राम जति खानै पर्छ अरे के, रुटिन अफ नेपाल बन्दरले हाले थियो पुरै मासु भन्ने चिज 70 ग्राम त एनिहाउ खानै पऱ्यो, खानै पऱ्यो। त्यही भएर अब यो रुल्स फलो गर्नु पऱ्यो भनेर ब्यास हामी छाया छायामा आइसक्यौँ। यस्तो नयाँ वर्ष लागेसँगै फुलहरू पनि फुल्न थालिसकेको छ, फुलहरू मौलाउन थालिसकेको छन्, नयाँ नयाँ कोपिलाहरू फुल्न थालिसकेका छन्। यस्तो दामी त्यहाँ देख्न सक्नुहुन्छ, तर म देखाउँछु होइन, पर्पल कलरको जस्तै छ त्यो, काठमाडौँमा देखिरहेको थिएँ, बालेन सिटीमा, यहाँ नेहरू लाल सिटीमा पनि देख्यो। गाइजहरू यहाँ देख्न सक्नुहुन्छ होइन, यो कहिले म जब बच्चा थिएँ नि एक क्लासमा पढ्थेँ त्यति बेलादेखि यो बनेको बनै छ, अझैसम्म बनेको बनै छ क्या। के हो यो, यस्तो हुन्छ नेपाल, रुटिन अब घराइले हालिदिएको थियो अनि बल्ल बनाउन सुरु गरेको थियो, पुरै ग्राउन्डिङमा थियो के, ग्राउन्डिङमा थियो यो रुटिन अब घराइले हालिदिएको थियो, त्यसपछि बल्ल बनाएँ, अहिले फेरि कोही पनि बनाएन, यस्तै खाली मात्रै छोडिदिएका छन्, अब फेरि रुटिन अफ घोराइले हालिदिन पर्छ अनि बल्ल बनाउन सुरु गर्छन्, रुटिन अफ घोराई हालिदिन पऱ्यो। मेरो मैया तिमी ताता छैया नाच, तिमी छैया छैया नत्र खान्छौ गालामा पैया, समझ्यौ नै ले तिम्रो हाल समायो कि तिमीलाई अलि पहिले यो बर्खो फल हुन्छ नि यो खाना जान्छ होइन गाउँमा यार, कस्तो रमाइलो हुन्थ्यो। फेरि तपाईँहरूले किन यो चस्मा लगाएर ब्लग बनाएको बनाइछ भनेर सोचिराख्नु भयो होला, समथिङ इज वेन्ट रङ भनेर भन्ने मेरो आँखामा के भए के आइएचआइभी, त्यही भएर चस्मा लगाएको छु, अब सन्चो भएपछि बल्ल ओपन गर्ने हो। त्यही त देख्न सक्नुहुन्छ यहाँ दुईवटा पिपल छ, पिपल र बरको बिउ हुन्छ भन्छ नि, यो त पिपल त सिङ्गल बसेर रहेछ यार। के हो विवेक, तिमी बिहे गरिदिने हो कि पिपलसँग, पिपल मेल हो कि फिमेलले, फिमेल हो त्यही ठ्याक्कै तिमीसँग सुहाउँछ क्या, सिङ्गल पिपल छ यहाँ दुईवटा बर र पिपल, उतातिर इङ्गेजमेन्ट भएको छ नि, त्यतातिर भएन, त्यही भएर विवेक
सँग मिलाइदिउँ कि भने सोचिरहेको छु म। यो मिलाउनलाई कोसँग कुरा गर्नुपर्छ र त्यो कुरा गर्ने मान्छेलाई यहाँ पठाइदिनु होला त हाम्रो राप्ती इन्जिनियरिङ कलेजमा।